परमेश्वरको जिउँदो वचन। सबैलाई जय मसीह। भजनको किताब 89 अध्यायको 7 पद चाहिँ हामी जहिले पनि हामी पढ्ने गर्नुपर्छ। 89 को 7 पढिदिनुहोस् त। पवित्र जनहरूको सभामा परमेश्वरको चाहिँ डर साह्रै मान्नुपर्छ। उहाँको वरिपरि हुनेहरू सबै जातद्वारा उहाँको भक्त। त्यस कारणले गर्दा हामी जति पनि प्रभुको नाउँमा जब यसरी जमघट हुन्छौँ हामी नबोलेको चाहिँ राम्रो हुन्छ, किनभने त्यसो गर्दा अनादर हुन्छ। अर्को कुरा स्वर्गदूतहरूले हेरिरहेका हुन्छन् अनि हामीले हाम्रो भक्तिभाव भजनको किताब 19 अध्यायको 14 पद पनि पढ्नुहोस्। भजनको किताब 19 अध्यायको 14 पद पढ्नुहोस् त। हे परम प्रभु मेरा बल मेरा उद्धारक मेरा मुखका शब्दहरू हृदयको ध्यान त्यति साह्रो डर राखेर बस्नुपर्छ। मैले केही बोलिहाल्छु कि अनुचित कुरा वा फाल्टु गफ गर्छु कि खसेखुसुक गर्छु कि मेरो बसाइ कस्तो छ तपाईँलाई मन परोस्। यो चाहिँ हामीले गरेको यस्तो खालको सेवकाई यहाँ मात्रै होइन, हामी घर परिवार जहाँ कहीँ पनि बस्छौँ हाम्रो जीवनको चाहिँ सिधा प्रसारण भइरहेको हुन्छ माथि स्वर्गमा। स्वर्गले हामीलाई एकदम ताजा प्रकारले हेरिरहनु भएको हुन्छ। त्यति घडी हामीहरूको बसाइ उठाइ बात गराइ सबै कुरा हिजो मैले बताउँदै थिएँ, हाम्रो भित्र हृदयको विचारलाई पनि एक दिन उहाँले प्रकट गरिदिनुहुन्छ। अनि त्यस्तो डर राखेर बस्यौँ भनेदेखि चाहिँ हामी सल्याङ मल्याङ गर्दैनौँ, हल्ला गर्दैनौँ, खसेखुसुक गर्दैनौँ, केही कुरो देखाएर हाँस्दैनौँ, कसैको बारेमा यताउता हेर्दैनौँ। हाम्रो ध्यान एकदम उहाँमा केन्द्रित भएको हुन्छ। अब हाम्रो पाठ छ आज दोस्रो थेसलोनीको किताब। अब हिजोकै हाम्रो कन्टिन्युएसन अथवा लगातारता हो। दोस्रो थेसलोनी किताब 2 अध्यायमा आउँदाखेरि हामी कुरा पाउँछौँ। 2 अध्यायको 13 र 14 पद म आफै पढ्दैछु, तपाईँहरू सुन्नुहोस्। तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नुभएको छ। 14 यसैका निम्ति हाम्रा प्रभु यीशु ख्रीष्टको महिमा पाओ भनेर उहाँले तिमीलाई हाम्रो सुसमाचारद्वारा बोलाउनु भयो। अब यहाँ 2टा कुरा पाउनुहुन्छ, 3टा कुरै पाइन्छ। यहाँनिर के भनेको छ भने सुसमाचार भन्ने शब्द आउँछ, अर्को कुरा आत्माको पवित्रीकरण भन्छ अनि धार्मिकताको निम्ति भन्छ अथवा धर्मीकरण। त हामीले हिजो पर सुकोतमा हामीले हेरेका थियौँ कि आज परमेश्वरले हामीलाई विश्वास गर्दा धर्मी बनाउनुहुन्छ। त्यसमा हामीले केही बल गर्नु पर्दैन। हामीले घुँडा टेकेर प्रभु म पापी हो भन्दाखेरि रोमीको किताब 5 अध्यायको 1 पद र रोमीको किताब 5 अध्यायको 9 पदद्वारा यीशु मसीहको रगतमा विश्वास गर्दा मान्छे सित्थैमा धर्मी हुन्छ। केही धर्म कर्म गर्नु पर्दैन। उहाँले कमाइदिएको धार्मिकता, उहाँले कमाइदिएको उद्धार हामीले प्राप्त गर्छौँ, त्यो कुरा हो। तत्पश्चात मैले तपाईँहरूलाई बताएको थिएँ त्यस पछाडि चाहिँ एउटा विश्वासले चाहिँ पवित्रीकरणको मार्गबाट जानुपर्छ। त पवित्रीकरणको मार्गबाट गइसकेपछि मात्रै ऊ एक दिन महिमितीकरण अथवा त्यो माल्य अर्पण गर्ने अथवा परमेश्वरले इनाम दिने, उसलाई स्वागत जनाउने, उसले पृथ्वी तलमा हुँदा के इनाम कमायो, के बहादुरी देखायो, कहाँ स्वर्गको निम्ति ऊ मरिमेट्यो, त्यो सबै कुराको निम्ति इनाम दिने दिन आउँछ। त्यसलाई चाहिँ महिमितीकरण भन्छ। अनि अब अङ्ग्रेजीमा भन्नुपर्दाखेरि चाहिँ विश्वास मात्रै गर्दा उद्धार मुक्ति पायो, यसलाई जस्टिफिकेसन भन्छ। अनि फेरि जब त्यो पवित्रीकरणको मार्गबाट जान्छ त्यसलाई सेन्टिफिकेसन भन्छ। जब परमेश्वरको राज्यमा पुग्छ अनि पुग्दाखेरि जब उसले पुरस्कारहरू के पाउने हो, के गरेको थियो, त्यो सबै कुरोको निम्ति चाहिँ आज त्यो ग्लोरिफिकेसन भन्छ। तब हामी सानो प्रार्थना गरौँ। आज हामीहरूको दोस्रो खण्ड छ सेन्टिफिकेसन अथवा पवित्रीकरण। सबजनाले भन्नुहोस् त पवित्रीकरण भन्नुहोस् त। आज हाम्रो पाठ त्यो छ है त। ल जीवित परमेश्वर पिता धन्यवाद छ, तपाईँले हामीलाई भजनको किताब 89 अध्यायको 7 पद अनि भजनको किताब 19 अध्यायको 14 पद लगायत दोस्रो थेसलोनी किताब 2 अध्यायको 13-14 पद पढ्न दिनुभयो। वचन तपाईँ हुनुहुन्छ, जहाँ तपाईँ हुनुहुन्छ हामीले केही कुरो गर्नु पर्दैन। तपाईँले अन्धकारको शक्तिलाई हराउनु भयो, हामीलाई अति माया गर्नुभएको छ, प्रेम गर्नुभएको छ। धन्यवाद। अब रोमी 14 अध्यायको 1 पद अनि आज रोमीको किताब 8 अध्यायको 37 पद हाम्रो पक्षमा पुरा गरिदिनुहोस्। महिमा तपाईँले लानुहोस्। मुक्तिदाता प्रभु यीशु मसीहको नाममा
स्वर्गीय पिता सुन्नुहोस् ग्रहण गर्नुहोस्। अब अर्को कुरा चाहिँ अलिक मधुरो बनाइदिनु पनि राम्रो हुन्छ। अर्को कुरा चाहिँ कति इष्टमित्र साथीभाइहरूलाई पनि बोलाएको हुन्छ। अन्त यो क्रिस्चियन जमघट अथवा क्रिस्चियन मिटिङ चाहिँ के रहेछ, अझै पनि छ्यास छ्यास गर्दैछ, ज्यादा आवाज आउँदैछ। क्रिस्चियन मिटिङ चाहिँ के रहेछ भनेर उनीहरूलाई चासो हुन्छ। अब यो बाइबल के हो म छोटकरीमा बताउने कोसिस गर्छु, किनभने बाइबलले भन्छ सृष्टिकर्ता परमेश्वरले तिमीलाई सुसमाचारद्वारा बोलाउनु भयो भनेको छ। अब सुसमाचार चाहिँ के हो छोटकरीमा बताउँछु। यो बाइबलको वचन जस कसैले विश्वास गर्छ, यो संसारमा उसले मर्नुभन्दा अगाडि नै मेरो आत्मा कहाँ पुग्ने रहेछ, स्वर्गमा पक्का पुग्ने रहेछ भनेर निश्चयता प्राप्त गर्छ। त्यसको लागि म एउटा तपाईँलाई ऐतिहासिक घटना बताउँछु। यो चाहिँ दोस्रो विश्वयुद्धमा के भयो भनेदेखि चाहिँ संसारका धेरै देशहरू यसरी आपसमा लडाइँ परे। लडाइँ पर्दाखेरि अमेरिका देशले, अहिले जो अमेरिका देश छ, उसले एउटा चाइनाको मान्छे ऊ पनि लडाइँ गर्दै आयो। अनि चाइनाको मान्छे चाहिँ नास्तिक हुन्छ, कुनै देवी देवता ढुङ्गा मुढा ईश्वर केहीमा विश्वास गर्दैन, ईश्वरै छैन भन्ने मान्छे, उसको लागि केही चाहिँदैन। त्यो नास्तिकलाई चाहिँ आज के भयो, ऊ पनि एउटा आर्मीको अफिसर रहेछ। अनि उसलाई अमेरिकाले पक्रा पार्यो। उसको नाम चाहिँ सु भन्थ्यो, चाइनिज अफिसर सु। अनि त्यो अफिसरलाई जब उसले पक्रा पार्यो, अमेरिकाले पक्रा पार्यो, अनि POW भन्छ, उसलाई चाहिँ प्रिजनर्स अफ वार अथवा उसलाई कैदी बनायो, बन्दी बनायो। अब अनि उसलाई जाँच पडताल गर्दै जाँदाखेरि 15 दिनभित्र उसको फाँसीको सजाय हुने भयो, उसलाई मार्ने भयो। अमेरिका सरकारले चाइनाको त्यो अफिसरलाई लडाइँको समयमा पक्रा पर्दा अब उसलाई मार्ने भयो। अनि मार्ने भइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा प्रचारकले देख्यो, यो बाइबलको प्रचारकले देख्यो, उसलाई एउटा सानो कोठरीमा हालेको रहेछ। अनि तारले बाहिरबाट बारेको रहेछ, बाहिरबाट चाहिँ देखिने। अनि त्यहाँदेखि भित्र त्यो मान्छे के गर्दैछ सबै चाल पाइन्थ्यो। अनि त्यसो गर्दाखेरि त्यो प्रचारक चाहिँ, अब अमेरिकाकै प्रचारक, उसलाई चाहिँ माया लाग्यो, बिचारा यसको अब यो 15 दिन पछाडि फाँसी हुन्छ। अनि 15 दिन पछाडि फाँसी हुन्छ, अब यो मरिगयो भनेदेखि त यसको आत्मा त सिधै नरकमा जान्छ, यसले परमेश्वरलाई चिनेको छैन। प्रचारकले त बाइबलको वचनद्वारा त देखिहाल्यो अब उसको मृत्यु पछाडि उसको आत्मा नरक जान्छ भनेर। अनि त्यो प्रचारकले त्यो काँडे तारभित्रबाट अथवा तारको जालीभित्रबाट नयाँ करारको सानो बाइबलभित्र फ्याँकिदियो। अब त्यो घटना बताउनुभन्दा अगाडि म पाकिस्तानको घटना बताउँछु। अब के हुन्छ, त्यो अहिले तारभित्र सानो नयाँ करारको बाइबल फ्याँक्दा के भयो, त्यो घटना बुझ्नुभन्दा अगाडि चाहिँ हामी एकछिन पाकिस्तान जाउँ। पाकिस्तानमा चाहिँ 1969 सालको कुरा हो। जुल्फिकर अली भुट्टो भन्ने चाहिँ पाकिस्तानका प्रेसिडेन्ट, साथसाथै 4 पटक उनले चाहिँ प्रधानमन्त्री काम गरेको थियो। 4 पटक चाहिँ प्रधानमन्त्री काम गरेर अनि 1969 सालतिर चाहिँ उनी पाकिस्तानको चाहिँ आज राष्ट्रपति बनेका थिए। अनि उनी चाहिँ बेनजीर भुट्टो, पाकिस्तानको जो पहिलाको प्राइम मिनिस्टर थिइन्, प्रधानमन्त्री, उनको बाबु थिए उनी, त्यो जुल्फिकर अली भुट्टो भन्ने चाहिँ। अब के भयो भने चाहिँ षड्यन्त्रकारी काम भयो। अनि षड्यन्त्रकारी काम भएर चाहिँ त्यो जुल्फिकर अली भुट्टोलाई चाहिँ अब मार्ने भए। चारैपट्टिबाट कानुन दस्तावेजहरू मिलाए, यताउता मिलावट गरेर उसलाई मार्ने भए। मार्ने हुँदा चाहिँ प्रेसिडेन्ट मान्छे, राष्ट्रपति मान्छे यो संसार छोडेर जाँदैछ। अब उसले के पुकार्छ, अल्लाह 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 भन्छ। उसले चाहिँ भन्नु मतलब अल्लाह जति ठुलो केही पनि छैन भन्छ। बाइबलको कुरालाई उसले विश्वास गर्दैन। त्यस्ता संसारमा लाखौँ करोडौँ अरबौँ मुस्लिमहरू छन्। अनि सानो दर्जाको मान्छे पनि होइन, ऊ त राष्ट्रपति भएको मान्छे, 4 खेप पाकिस्तानको प्राइम मिनिस्टर गरेको मान्छे, उसलाई पनि फाँसीको सजाय तोकियो। अनि तोकिसकेपछि 1969 साल 1979 को कुरा गर्दैछु, तपाईँहरूले नेटतिर पनि खोजेर पढ्दा हुन्छ। जब उसलाई फाँसीको सजाय सुनाइयो तब पत्रकारहरू गए। फाँसीको सजाय सुनाउने बित्तिकै उसलाई मुखमा पानी निलिन छोड्यो। त्यहाँदेखि उसलाई बिहान बेलुका दिन रात स्याहार्ने मान्छेले भने त्यो मान्छे त एकदमै तपाईँको गरम महिनामा गनेला किरा घामले एकदम टट्टिएर यसरी पल्टेकै गरे जस्तै रातभरि पल्टेकै गर्छ अरे। ओछ्यानमा पानी निलिन छोड्यो, खाना निलिन छोड्यो। 10 दिन भयो, मान्छे सुकेर सिट्टा भइसक्यो। 11 दिन 12 दिनभित्रमा त फाँसीको तख्तामा जानुभन्दा अगाडि नै ऊ त आधी मरिसकेको थियो अरे। अनि जब उसलाई फाँसीको सजाय गर्नको लागि लगे, ऊ त फ्यास्ल्याक्कै त्यसै मरिगयो अरे पहिले। अनि उसलाई झुन्डाउँदा झुन्डाए, तर ऊ चाहिँ मरिगयो। भनिसकेपछि मृत्युलाई सामना गर्ने त्यो राष्ट्रपतिकोमा आँट पनि थिएन,
अनि मरिसकेर कहाँ पुग्छु भन्ने निश्चयता पनि थिएन। यद्यपि उसले अल्लाहको नाम पुकार्थ्यो, गर्व गर्थ्यो बाँचुन्जेल। सानोतिनो मान्छे पनि होइन, राष्ट्रपति मान्छे, 4 खेप उसले प्रधानमन्त्री काम गरेको। अनि आज ऊ निराश भएर मरेर गयो। त्यस्तै प्रकारले सदाम हुसेनको पनि त मलाई थाहा छ, मर्ने बेलामा उसले के भन्यो, के खवाइस छ भने एउटा सिगरेट चितारी राखेर मर्छु भन्यो। अनि ऊ पनि मर्यो, आशाबिनै मर्यो। तर त्यो नास्तिक मान्छे, त्यो चाइनिज अफिसर, अमेरिकाले पक्रेको, POW बनाएको, मर्नलाई उसको पनि 5 दिन मात्रै छ। उसले त बाइबलको कुरा त विश्वासै गर्दैन। तर त्यो सुसमाचार प्रचारकले चाहिँ कतै दबाई लागिहाल्छ कि, मर्नुभन्दा अगाडि यसले कतै बाइबल पढि पो हाल्छ कि भनेर दयाले त्यो तारको जालीबाट सानो नयाँ करार बाइबल भित्र हालिदियो। अनि भित्र हालिसकेर उसलाई त अब थाहा छ यसले बाइबल पढेर प्रभु यीशु मसीहलाई विश्वास गर्यो भने यसको आत्मा स्वर्ग जान्छ भनेर। अनि त्यो प्रचारकले टाढाबाट हेऱ्यो अरे, चियार हेरेको त त्यो चाइनिज अफिसरलाई त अब अमेरिकाले पक्रा पारेको, अमेरिकाको प्रचारले बाइबल भित्र दिँदैछ। उसलाई त कन्सिरी तातेर आयो अरे। उसको पालो खुट्टाले प्वाक्कै हिर्काएर बाइबल त पर पुर्याइदियो अरे, पुर्याइदियो। प्रचारकलाई कति चोट लाग्यो होला, बाइबल पर पुर्याइदियो। अनि जब बाइबल पर पुर्याइदियो, फेरि प्रचारकले एकदम जिज्ञासा राखेर हेरिबस्यो अरे। अनिदेखि त त्यो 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 काँडेतारभित्रमा भएको अफिसरले के गर्दो रहेछ अरे, त्यो पिन्जडाभित्र पशु तपाईँ देख्नु भएको छ कि छैन? पिन्जडाभित्र पशु चाहिँ त्यो पिन्जडाभित्र घुमेकै गर्छ, फेरि यताबाट घुमेकै गर्छ। अनि त्यो सानो 10 बाई 10 को कोठरी जस्तो तारले बारेको जग्गामा त्यो चाइनिज अफिसर त्यसरी घुम्दो रहेछ अरे। घुमेकै फेरि यताबाट घुम्छ, उताबाट घुम्छ। उसकोमा न केही कागज पेन्सिल छ, न केही खानेकुरा छ, न केही पिउने कुरा छ। 15 दिनभित्र मर्दैछ। अब उसको त्यो काँडेतारभित्र अथवा तारको जालीभित्र ऊ बसेको त्यो कोठरीभित्र चाहिँ केवल छैन, उसले लात्तले दिएको एउटा सानो बाइबल मात्रै छ। अनि प्रचारकले गौर गरेर परबाट हेरिबस्यो। 4-5 फन्को चाहिँ मारे अरे। अनि 5 फन्को 6 फन्को माग्दा घरिघरि टेढे आँखाले त्यो बाइबललाई हेर्छ अरे। अघि चाहिँ लात्तले हिर्काएको। अनि अब केही छैन, उसको मनमा के आएछ भनेदेखि चाहिँ यही देशको मान्छेले मलाई मार्दैछ, यही देशको मान्छेले मलाई धर्मको किताब दिन्छ, लागिरहेछ पढ्न भने होला नि त उसले। तर अब भरिभरि मान्छेको दिमाग घुम्दै गयो। अनि के चाहिँ रहेछ त, पढौँ कि के हो भन्छ अरे। फेरि यसो हेर्छ, मान्छेको घमण्डले हत्तपत्त दिँदैन। त्यसो गर्दा 6-7 फेरो मारिसकेपछि त त्यो प्रचारकले हेर्दा बाइबल टिप्यो अरे। अनि टिपिसकेपछि चाहिँ अब चाइनिज भाषामा छ त्यो बाइबल, पढ्दै जान थाल्यो अरे। अनि त्यति प्रचारक गदगद भयो, घरमा गयो। प्रभु परमेश्वर, यो फाँसीको तख्तामा जानुभन्दा अगाडि यसले बाइबलको कुरो, सत्य कुरो बुझेर कतै तपाईँलाई पायो भनेदेखि त यसको आत्मा स्वर्ग जान्थ्यो भनेर कति रुँदै प्रार्थना गरे होला। अनि गरेछ त्यो प्रचारकले, प्रार्थना गरेछ। भोलिपल्ट आएर चाहिँ अब सिधै मुठभेड गरौँ भन्दा रिसाउँछ कि भन्ने डर। फेरि टाढाबाट हेरेको त बिहानै बाइबल पढ्दै रहेछ अरे। त्यहाँदेखि 3 दिन 4 दिन बादमा जाँदाखेरि त कसैलाई भनेर उसले पेन्सिल मागेको रहेछ अरे। पेन्सिल, सानो छोटो पेन्सिल। अनि जेलका ती जेलरहरूले पनि लामो पेन्सिल दिएन रहेछन् हत्या गर्छ भनेर, सानो ठुटे पेन्सिल दिएछन्। अनि त्यो पेन्सिलले दाग लाउँदो रहेछ अरे, पढ्दो रहेछ अरे। अनि 5 दिन बादमा प्रचारकले आँट गरेर गयो अरे। कस्तो लाग्यो भन्दाखेरि त उसले भन्यो अरे, तिमीले मलाई एकदम ठिक कुरा दिएछौ तिमीले मलाई। अब मेरो मर्नु 10 दिन त छ, मैले के याचिका पनि दर्ता गरेको थियो, कतै मैले माफी पाउँछु कि भनेर मेरो याचिका पनि खारिज भयो। अब म मर्ने नि भएँ, तर तिमीले मलाई मर्नुभन्दा अगाडि ठिक किताब दिएछौ भन्छ अरे। अनि प्रचारकसँग साथी भयो, दोस्ती भयो। अनि प्रचारक नजिकमा गए, अनि बाइबलको कुरा बताउँदै गए। हेर्दै जाँदाखेरि त उसले त बाइबलको प्रमुख वचनमा चाहिँ दाग लगाइसकेको रहेछ अरे। एउटा वचन रहेछ अरे, यूहन्नाको किताब 11 अध्यायको 25 पद पढ्नुहोस्। यूहन्ना रचित सुसमाचार 11 अध्यायको 25 पद। यसुले तिनलाई भन्नुभयो, बौरी उठाएर जीवन मनै हो, जसले ममाथि विश्वास गर्छ मरे तापनि जिउनेछ। त्यो दाग लगाएको रहेछ अरे एउटा। अर्को कुरा यूहन्नाको किताब 5 अध्यायमा आउनुहोस् त। यूहन्नाको किताब 5 अध्यायको हजुरले 24 पद पनि दाग लगाएको छ। मैले ठिकै भन्नुभयो, ल पढिदिनुहोस्। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ, कस्तो खालको जीवन? अनन्त जीवन छ भनेर लेखेको रहेछ। अनि पर्ने छैन,
जीवनमा सरिसकेको हुन्छ। हेर्नुहोस् न, मर्नु कहाँ छ बाइबलको त्यो वचन पढेर प्रभुलाई विश्वास गर्दा चाहिँ मर्नुभन्दा अगाडि नै जीवनमा सरिसकेको हुन्छ, मर्नुभन्दा अगाडि नै अनन्त जीवन पाइसकेको हुन्छ भनेर लेखेको छ अरे। अनि तेस्रो चाहिँ हामीलाई थाहा भएको कुरा हो, पहिला युहन्ना किताब 1:7 अनुसार यीशु ख्रीष्टको रगतले सब पापलाई धुन्छ भनेर लेखेको छ अरे। अब हेर्नुहोस्, 5 दिन 6 दिन 7 दिन बिति गयो, प्रचारकले उसलाई साथी बनाइसकेपछि त आज भोलि भरे सङ्गति गर्दै गए। त्यो मान्छेले त प्रचारकसँग गफ पनि गर्न छोड्यो अरे। सुन्नुहोस्, यति साह्रो मोहित भएछ त्यो सानो नयाँ करारको बाइबल त दागै दाग लगाएको छ अरे, पढेकै गर्छ अरे। अब मर्नलाई 2 दिन मात्रै बाँकी रह्यो। सुन्नुहोस् है, 2 दिन मात्रै बाँकी रहेको थियो। अनि 2 दिन बाँकी रहँदाखेरि प्रचारकलाई उसले अन्तिम उसको निवेदन के थियो अरे भन्दा, अब म त बाबाको घर जाने बेला भयो, तिमीले मलाई राम्रो किताब ल्याएर दिएछौ, मेरो बाबाले मलाई पर्खेर बसिरहनु भएको रहेछ माथि स्वर्गमा, प्रभु यीशु मसीहद्वारा उहाँको रगतको द्वारा पाप क्षमा भएर म पिताको घरमा जान सक्ने रहेछु। त्यसले गर्दा अब म पर्सि त मरिहाल्छु, अनि भोलि बेलुका चाहिँ मलाई आज अमेरिका सरकारले राम्रो खाना दिने भएको छ। त्यसले गर्दा कोही फाँसीको तख्तामा चढाइँदैछ भनेदेखि चाहिँ उसलाई राम्रो प्रकारको व्यञ्जन खाना दिन्छ। अनि उसले भने अरे, प्रचारक तिमी त मेरो संसारको लास्ट साथी हो, अन्तिम साथी, जसले मलाई स्वर्ग जानको लागि प्रभु यीशु मसीहको परिचयमा ल्यायो। त्यसले गर्दा तिमी त हो मेरो साथी, आत्मिक बाउ तिमी हो। म त खास पिताको घरमा जाँदैछु, भोलि बेलुका चाहिँ मसँग खाना खाउँ, पर्सि त मलाई अब फाँसीको तख्तामा चढाउँदैछन् भने अरे। अब सुन्नुहोस् है कुरा, अब पाउँछ त ऊ कति डरो भइसकेको छ। अनि अब उसलाई बेलुका अमेरिका सरकारले दामी खाना दियो टेबलभरि। उसले पनि भन्यो मेरो साथी आउँदैछ, साथीले पनि सँगै खाना पाओस् भनेर। अनि त्यो प्रचारक र त्यो सु भन्ने मान्छे बसे खाना। त्यो सु भन्नेले चाहिँ प्रचारकले सुलाई हेर्छ अरे आफ्नो छोरो जस्तै, आफ्नै साथी जस्तै, भोलि फाँसीको तख्तामा चढाइँदैछ। यसलाई पनि चर्च लान पाए, यसले पनि गीत गाउन पाए, यसले पनि संसारमा प्रभुको प्रचारक भएर काम गर्न पाए, कति राम्रो हुन्थ्यो होला, यसको जीवनमा यस्तो आत्माको काम भयो भनेर त्यो आफ्नो छोरो आफ्नो भाइलाई भोलि फाँसीको तख्तामा चढाउँदैछ भने त को हत्तपत्त त खुसी हुन्छ र। अनि खाना खान बस्यो अरे। खाना खान बस्दा त त्यो सुले चाहिँ प्रार्थना गरिदिनुहोस् भने अरे। अनि प्रार्थना गरेर खाना खान थालिसकेपछि त त्यो सुले त नि कति प्रकारको व्यञ्जन दिएको थियो नि, व्यञ्जन। त्यो व्यञ्जन त सबै चाटीपाटी पारेर खायो अरे। अर्को पनि ल्याप चाट्छ अरे, केही राख्दैन अरे, अर्को पनि ल्याप चाट्छ अरे, केही राख्दैन अरे। अनि प्रचारकले चाहिँ एउटा सीता पनि मुखमा हाल्न सकेन अरे, किरा चबाएको जस्तै भयो अरे उसलाई चाहिँ। यति साह्रो जाँदै, किनभने त्यो भाइ त्यो छोरो मर्दैछ भोलि फाँसीको तख्तामा। अनि प्रचारकले सोध्यो अरे, किन तैँले यति साह्रो मिठो गरेर खाएको भन्दा, साथी दुःख मान्ने कुरो के छ, भोलि म पिताको घरमा जाँदैछु, आज यो संसारको अन्तिम खाना हो, रमाउँदैन त मान्छे, खुसी हुँदैन त भन्छ। तिमी चाहिँ किन नखाएको भन्छ अरे। उसको चाहिँ एक सीता मुखमा हाल्दा किरा चबाएको जस्तो भयो अरे। तर त्यो सुले चाहिँ चाटीपाटी गरेर खायो अरे, यति साह्रो खायो अरे। अनि अन्तिम अब अझै यसको अन्तिम खवाइस, भोलि त मलाई तख्तामा चढाउँदैछन्, आज राति तिमी संसारको मेरो अन्तिम साथी आत्मिक बाउ हो, सँगै सुतु न भने अरे। अनि जेलरले पनि एलाउ गरे अरे, चेक गर्यो, जिउ चेक गर्यो प्रचारकको, केही छैन खतरा कुरा। अनि सँगै सुत्न दिए। सँगै सुती सक्दा नसक्दाखेरि त प्रार्थना गरेर त्यो सु त घुर गरेर एकदम घुर्न थाल्यो। यति दामी मस्त निन्द्रामा निदायो अरे। त्यो प्रचारक चाहिँ छेउमा बसेर रोकै गरे, प्रभु तपाईँको वचनले, बाइबलले मान्छेलाई यस्तो खालको मर्नुभन्दा अगाडि यस्तो ढुक्क बनाउँदो रहेछ, यस्तो डर बनाउँदो रहेछ प्रभु, मलाई निन्द्रा लाग्दैन, तर यो मान्छे कसरी निधाएको, के कारणले गर्दा निधाएको। त्यो प्रचारकको अवाक छक्कै पर्यो अरे। परमेश्वरको आत्माले त्यति साह्रो मान्छेलाई मर्नुभन्दा अगाडि बाइबल पढ्यो भने ढुक्क बनाउँदो रहेछ। अनि जब पुरा निधायो, बिहानसम्म प्रचारक त निधाउनु सकेन, उज्यालो भयो। अनि उज्यालो भइसकेपछि भने अरे, साथी अब मेरो घर जाने बेला भयो, कस्तो खुसी छु म। अब मैले त क्रिस्चियन गीत जानेको छैन, तिमी त जान्दछौ, म फाँसीको तख्तामा चढ्नुभन्दा अलिकति यतापट्टि एउटा राम्रो गीत गाउ ल भने अरे। अनि त्यहाँदेखि अब उनीहरू फाँसीको तख्ता उतापट्टि छ, यतापट्टि उभे, प्रचारकले गीत गायो अरे होला, कस्तो के गायो होला, म जस्तै रह्यो होला त्यो प्रचारक, सकेन होला गाउनु, कसरी गायो म जान्दिनँ, के गीत गायो। त्यति गरिसकेर तिमीले दिएको अब जुन चाहिँ गिफ्ट छ बाइबल मलाई दिऊ, यही कुराले मलाई त्यो देशमा जानलाई तयारी पार्यो, म तिमीलाई यो बाइबल फर्काउँदैछु
भनेर कस्तो हृदय विदारक भयो त्यो, एकदमै हृदय विदारक दृश्य भयो। उसले बाइबल फर्कायो अनि सकि नसकी उसले गीत गायो। कस्तो गीत गायो म जान्दिनँ, सायद स्वर्गले मात्रै त्यसको विश्लेषण गर्न सक्छ होला। यो दुष्ट संसारमा सायद त्यो सुको पनि बुढी थियो होला, छोराछोरी थियो होला, गाउँठाउँ थियो होला, तर दुष्ट संसारमा अर्काको बन्दी भएर मर्नुभन्दा अगाडि बाइबलले मान्छेलाई त्यसरी तयारी पार्दछ। अन्त जब गद्राक गरेको आवाज आयो, सुप मरे, अब चौकीमा राखे, फाँसीको तख्ता आज उचालियो, डोरी ताने, गद्राक गरेको आवाज आयो, सुप मर्यो। त्यति बेला त्यो प्रचारकले बाइबल खोलेर एउटा पद हेर्नु पर्यो भन्दाखेरि त दोस्रो कोरिन्थीको किताब 5 अध्यायको 8 पद लेखेको रहेछ अरे। दाग लगा पढ्नुहोस् त। दोस्रो कोरिन्थीको किताब 5 अध्यायको 8 पद। हामी ढुक्क छौँ र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ। देख्नुभयो, त्यो पनि दाग लगाएको रहेछ उसले। मलाई ढुक्क छ, म खुसी छु प्रभुकोमा जानुको लागि, शरीरबाट अलग भएर म पिताकोमा जानुको लागि तयारी छु भनेर उसले दाग लगाएको रहेछ अरे। अनि त्यति साह्रो ढुक्क बनाउँदो रहेछ। व्हेरेज अर्कापट्टि पाकिस्तानको 4 खेप प्राइम मिनिस्टर गरेको मान्छे, प्रधानमन्त्री गरेको मान्छे, प्रेसिडेन्ट मान्छे मर्नुभन्दा अगाडि पलङमा यसरी पल्टिन्छ अरे, रातभरि सुत्दैन अरे, पानी निलिँदैन अरे, नाम चाहिँ उसले अल्लाहको लिन्छ, तर मुक्तिको आशा छैन, पाप क्षमाको आशा छैन। ढुक्क हुने कुरा त कहाँ परको कुरा हो। तडपेर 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 फाँसीको तख्तामा लानुभन्दा अगाडि नै मरिसकेको थियो अरे। कस्तो खालको बेहालत। त्यस कारण त प्रिय हो, यो बाइबल मैले पनि देखेको थिएन, जानेको थिएन। उपाध्य बाहुनको घरमा म जन्मिएको, मेरी आमाले खुद भनेको, मेरी आमालाई पनि बाइबलको कुरा पस्केर लगेको। एमजी अङ्कल भने बजु मर्नुभन्दा अगाडि यीशु प्रभुलाई माफ माग्नु नि भन्दा मेरी आमाले चाहिँदैन यीशु फिसु भनिन् अरे मेरी आमाले। अनि मेरी आमाले मर्नुभन्दा अगाडि कान्छा चारैपट्टि कालो कालो मिलिटरी पुलिस आयो मलाई लिन, मुक्ति पनि पाइनँ, शान्ति पनि पाइनँ भने मेरी आमा मरिन्। अनि यो कुराले, आमाको आँसुले पनि मलाई बाध्य गरायो। म हारिसकेको मान्छे, लाचार मान्छे, मैले 1996 सालमा प्रभुलाई प्राप्त गर्न सकेँ। त प्रभुले मलाई प्रभुमा ढुक्क बनाउनु भयो। अनि मैले प्रभुसँग प्रण गरेको थियो, यद्यपि मैले पढेअनुसार भने एउटा एडभोकेट भएर, सिनियर एडभोकेट भएर सरकारमा उच्च अहदामा बस्नुपर्ने। मैले भने प्रभु बाइबल मेरो हातमा पर्यो, म कसरी एडभोकेट काम गर्न सक्छु? म एउटा सानै अहदामा काम गरेर म तपाईँको सेवा गर्छु, तर मेरो छुट्टी जति, मेरो मौका जति, बिहान बेलुका मेरो समय जति म तपाईँको निम्ति खर्च गर्छु। मैले प्रभुलाई पाएको 24 वर्ष भयो। मैले बिहान बेलुका मेरो सुअवसर, मेरो मौका कहिल्यै खेर फालिनँ। मलाई पनि एक दिन मर्नुभन्दा अगाडि फर्केर हेर्दा मलाई पछुतो छैन। मैले मेरो समय एउटै खेर फालिनँ। म खुसी छु प्रभुले मलाई यस्तो मौका दिनुभयो मेरो जीवनमा। त्यसले गर्दा मान्छेले भन्छन् तपाईँले कसरी छुट्टी पाउनुहुन्छ भन्छन्। अनि मेरो छुट्टी प्रभुले नै मिलाइदिनुहुन्छ, विभिन्न प्रकारले मिलाइदिनुहुन्छ। 17 दिन यहाँ आउनु भनेको एउटा सरकारी कर्मचारीलाई लामो अवधि हो, तर प्रभुले मेरो अफिसमा साथीभाइहरू यस्तो राखिदिनु भएको छ, जानुहोस् न जानुहोस्, तपाईँ त जानुहोस्, तपाईँ प्रभुको काम गर्ने मान्छे जानुहोस्, हामीले छुट्टी पनि मिलाइदिन्छौँ भनिकन उनीहरूले मलाई, अन्य जाति साथीभाइले कामहरू गरिदिएर मेरो कामहरूलाई अभिभार लिएर मलाई छुट्टी दिन्छन्। त्यो छुट्टीको कारणले गर्दा अनि तपाईँहरूको प्रार्थनाको कारणले गर्दा म यहाँ आएको छु। त्यो त प्रभुले हामीलाई प्रभुमा विश्वास गर्दा ढुक्क बनाउनुहुन्छ मर्नुभन्दा अगाडि। यहाँ जो कोही छ, यो कोठामा कसैले आमन्त्रित गरेको छ, दिदी जाउँ न, दाजु जाउँ न सेवामा भनेर ल्याउनु भयो, कसैलाई ल्याउनु भएको छ भनेदेखि तपाईँले पनि यो संसार छोड्नुभन्दा अगाडि विभिन्न प्रकारको देवी देवता ईश्वरको नाम पुकारी हेर्नुहोस्। तर मर्नुभन्दा अगाडि तपाईँले पनि त्यो प्रधानमन्त्री, प्रेसिडेन्ट जस्तै तपाईँ छटपटिनुपर्छ। तर तपाईँले प्रभु यीशु मसीहलाई विश्वास गर्नुभयो भनेदेखि मर्नुभन्दा अगाडि प्रभुले पक्का ढुक्क पार्नुहुन्छ। तब हामी एउटा 17 नम्बरको स्तुतिको एउटा खण्ड गाउँछौँ। यो चाहिँ हाम्रो सुसमाचारको भाग सक्यो, त्यहाँबाट हामी शिक्षामा जान्छौँ। स्तुति होस्